यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। जलवायु परिवर्तन र विभिन्न प्रकोपबाट जुझ्न कृषिमा लगानी बढ़ाउनु पर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड़। नेपालका विद्यालयहरूमा सञ्चालित दिवा खाजा कार्यक्रम प्रभावकारी रहेको प्रधानमन्त्रीद्वारा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी। जनचाहना अनुरूप पार्टीका नीति र कार्यक्रम अघि बढ़ाइनु पर्ने नेपाली कांग्रेसका शीर्ष नेताहरूको भनाई। कोशी प्रदेश सरकार गठन विरूद्धको रिटमा सर्वोच्च अदालतको पूर्ण इजलासले सुनुवाई गर्ने। नयाँ मौद्रिक नीतिले अर्थतन्त्रलाई चलायमान बनाउने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको विश्वास। र युरोपमा हरेक वर्ष 20,000 भन्दा बढ़ीको डुबेर मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तन र अन्य प्रकोपसँग जुझ्न र अनुकूलन क्षमता सुदृढ़ गर्न अति कम विकसित देशहरूको कृषिमा लगानी बढ़ाउन जरूरी रहेको बताउनु भएको छ। इटालीको रोममा हिजो आयोजित खाद्य सम्मेलनलाई सम्बोधन गर्नुहुँदै उहाँले कृषि उत्पादकत्व दोब्बर तुल्याउनका लागि दिगो खाद्य उत्पादन प्रणाली सुनिश्चित गर्ने पारिस्थितिक प्रणाली कायम राख्ने गरी लचिलो कृषि अभ्यासमा संलग्न हुनुपर्ने आवश्यकता उल्याउनुभयो। आम मानिसको जीविकोपार्जन, आमदानी र खाद्यान्नको मूल्यमा समेत कोरोना महामारीको प्रभाव विनाशकारी रहेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले खाद्य असुरक्षाका पछाडि चरम मौसमी घटना, आर्थिक झड्का, मानव, जनावर र बाली स्वास्थ्य पनि उत्तिकै जिम्मेवार रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले अल्प विकसित देशहरू नै खाद्य असुरक्षाको केन्द्रबिन्दु रहेको तथ्य पनि पेश गर्नुभयो। बढ़दो खाद्य असुरक्षा र पोषण संकटलाई उपेक्षा गर्न नहुने उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले अल्प विकसित देशहरूमा बस्ती मानिसलाई आशाको संचार गराउन सामूहिक प्रतिबद्धता जरूरी रहेको आवश्यकता उल्याउनुभयो। संयुक्त राष्ट्रसंघीय खाद्य तथा कृषि संगठनका अनुसार अल्प विकसित देशका 251 मिलियन भन्दा बढ़ी मानिस गम्भीर खाद्य असुरक्षाको जोखिममा रहेका छन्। यस्तै 50% भन्दा बढ़ी न्यून पोषणमा रहेका छन्। प्रधानमन्त्रीले जलवायु परिवर्तनको सामना गर्दै उत्पादकत्व बढ़ाउनका लागि साना किसानलाई प्रविधि, मल, बजार, बाली विविधीकरण, सहज लगानी र पूर्वाधारमा सहज पहुँच जरूरी रहेको पनि उल्लेख गर्नुभयो। उहाँले सबैभन्दा कमजोर मानिसलाई खाद्य असुरक्षा, कुपोषण र स्वास्थ्य समस्या जस्ता जोखिमबाट सुरक्षित रहेको विश्वास दिलाउनु पर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्री प्रचण्डले नेपालका विद्यालयहरूमा बाल बालिकाका लागि सञ्चालन गरिएको दिवा खाजा कार्यक्रम सफल रहेको पनि उल्लेख गर्नुभयो। उहाँले नेपालमा लागू गरिएको विद्यालय खाजा कार्यक्रम विद्यार्थीको स्वास्थ्य र समग्र शैक्षिक सुधारका लागि प्रभावकारी भएको जानकारी दिनुभयो। उक्त कार्यक्रमबाट 33 लाख बाल बालिका प्रत्यक्ष रूपमा लाभान्वित भएको तथ्याङ्क समेत प्रधानमन्त्रीले पेश गर्नुभयो। हिज इटालीको रोममा विभिन्न नेपाली संगठनका प्रतिनिधिसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार र अनियमिततामा संलग्नलाई कार्यवाही गरी छाड्ने सरकारको अठोट रहेको बताउनुभयो। उहाँले देशमा सुशासन, सामाजिक न्याय र समृद्धिको अभियानमा सरकार अघि बढ़ेको जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डसँग नेपाली प्रगतिशील मञ्च, इटली, बेल्जियम, स्पेन, क्रोएसिया, पोर्चुगल, अस्ट्रिया र आयरल्याण्डका प्रतिनिधिहरूले भेट गर्नुभएको थियो। भेटमा प्रधानमन्त्री प्रचण्डले राष्ट्र निर्माणमा युरोपमा रहेका नेपालीको साथ आवश्यक रहेको बताउनुहुँदै त्यहाँ रहेका नेपालीको समस्या समाधानका लागि कूटनीतिक तवरले आफू लागि परेको बताउनुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको छ। भेटवार्तामा पर्यावरण, खाद्य सुरक्षाका साथै नेपाल र संयुक्त राष्ट्रसंघ बीचको सम्बन्धलाई अझ बलियो बनाउने लगायतका विषयमा छलफल भयो। यसैगरी प्रधानमन्त्री प्रचण्ड र विश्व खाद्य कार्यक्रमका कार्यकारी निर्देशक सिन्डी म्याकन बीच पनि भेटवार्ता भएको छ। प्रधानमन्त्री प्रचण्ड र बंगलादेशका प्रधानमन्त्री शेख हसीना बीच पनि हिजै द्विपक्षीय हित र चासोका बारेमा छलफल भएको छ।
नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको हिजो बसेको 6औं दिनको बैठकमा पार्टीका उपसभापति, महामन्त्री र बाँकी केन्द्रीय सदस्यहरूले धारणा राख्नु भएको छ। हिजोको बैठकमा पार्टीका तर्फबाट सरकारमा सहभागी सरकारका उप प्रधानमन्त्री एवं पार्टी उपसभापति पूर्णबहादुर खड्का र अर्का मन्त्री धनराज गुरूङ तथा मन्त्री सीता गुरूङले आफ्नो मन्त्रालय अन्तर्गत भए गरेका काम कार्यवाहीबारे धारणा राख्नुभयो। हिजोको बैठकमा धारणा राख्नुहुँदै पार्टी उपसभापति एवं उप प्रधानमन्त्री पूर्णबहादुर खड्काले बैठकमा सहभागीहरूबाट आएका सुझाव र भनाईलाई सकारात्मक रूपमा लिएर त्यस अनुरूप अबका दिनमा अघि बढ़नुपर्ने बताउनुभयो। उपसभापति खड्काले पार्टीको फेसबुक मार्फत पार्टी बैठकको प्रत्यक्ष प्रसारण गरिएबाट देश विदेशमा रहेका सबैले हेर्न र सुन्न पाएको भन्नुहुँदै त्यसलाई आगामी दिनमा निरन्तरता दिने विषयमा सुझाव पठाउन पनि सम्बोधनका क्रममा आग्रह गर्नुभयो। बैठकमा पार्टीका अर्का उपसभापति एवं कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले उच्च तहमा बसेका सबै नेताहरूको सम्पत्ति छानबिन हुनुपर्ने र भ्रष्टाचारको सवालमा सबै पक्ष निर्मम तरिकाले प्रस्तुत हुन् भन्ने जनचाहना रहेकाले त्यसै अनुरूप अगाडि बढ़न जरूरी रहेको बताउनुभयो। उपसभापति गुरूङले पार्टीका नेता तथा कार्यकर्ताले कर्म र व्यवहारलाई बदल्ने हो भने कांग्रेस बदलिने भएकाले त्यस अनुरूपको व्यवहार अनुसरण गर्दै सबै अगाडि बढ़नुपर्नेमा जोड़ दिनुभयो। बैठकमा पार्टी महामन्त्री गगन कुमार थापाले युवाहरूको चाहना अनुसार संसदीय दलको नेता बदल्नका लागि आफू लागिरहेको र सकेमा बदल्ने पनि बताउनुभयो। उहाँले आफूले पार्टी फुटाउने कुरा नभई दलको नेता फेर्ने कुरा मात्रै गर्दै आएको पनि स्पष्ट पार्नुभयो। महामन्त्री थापाले पार्टी र नेतृत्वले तल्लो तहका जनताको कुरा सुन्नुपर्ने र कार्यान्वयन गर्नुपर्नेमा जोड़ दिनुभयो। अर्का महामन्त्री विश्वप्रकाश शर्माले पार्टीमा परिवर्तन आवश्यक रहेको भन्नुहुँदै बदलिएको कांग्रेस र बलियो कांग्रेस बनाउनेतर्फ केन्द्रित हुनुपर्ने धारणा राख्नुभयो। महामन्त्री शर्माले कांग्रेस लोकतन्त्रमा विश्वास राख्ने पार्टी भएकाले आलोचना हुनु स्वाभाविक भएको उल्लेख गर्नुहुँदै कमी कमजोरीलाई सच्याएर जानुको विकल्प नरहेको बताउनुभयो। बैठकमा नेता कृष्ण प्रसाद सिटौलाले किसानको समस्या समाधानका लागि पार्टीले पहल गर्नुपर्ने र कार्ययोजना बनाएर अगाडि बढ़नुपर्ने, नेपाली श्रमिकहरूका बारेमा सम्बोधन गर्ने गरी पार्टीले कार्ययोजना बनाउनु पर्ने बताउनुभयो। केन्द्रीय सदस्य राजीव कोइरालाले जनताको मन जित्ने गरी पार्टी र सरकारले काम गर्नुपर्नेमा जोड़ दिनुभयो। कांग्रेसको हिजोको बैठकमा शहरी विकास मन्त्री सीता गुरूङले आर्थिक व्यवस्थापनको समस्याका बावजुद आफ्नो मन्त्रालयले शहरी विकास नीतिको कार्यान्वयन र सुरक्षित नागरिक आवास जस्ता कार्यक्रमलाई विशेष प्राथमिकतामा राखेर काम गरिरहेको जानकारी गराउनुभयो। यसअघि पार्टीको आइतबारको बैठकमा पनि पार्टीका तर्फबाट सरकारमा सहभागी विभिन्न 5 जना मन्त्रीले आफ्नो मन्त्रालय अन्तर्गत भए गरेका काम कार्यवाहीबारे धारणा राख्नु भएको थियो। पार्टी केन्द्रीय कार्य समिति बैठक भोलि दिउँसो 4 बजे बस्नेछ। सर्वोच्च अदालतले कोशी प्रदेश सरकार गठन विरूद्ध परेको रिटको पूर्ण इजलासमा सुनवाई गर्ने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय सुषमा लता माथेमा र तेल प्रसाद श्रेष्ठको संयुक्त इजलासले रिट निवेदन पूर्ण इजलासमा पठाउन हिजो आदेश दिएको हो। एमाले संसदीय दलका नेता हिक्मत कार्कीले दायर गर्नुभएको रिट निवेदनमाथि सुनवाई गर्दै इजलासले पूर्ण इजलासमा पठाउन र आजको इजलासमा पेश हुने गरी पेशी तोक्न समेत आदेश दिएको छ। आदेशमा कोशी प्रदेश सरकार गठन विरूद्ध परेको रिट निवेदनमा जटिल कानूनी प्रश्न समावेश भएको उल्लेख गरिएको छ। असार 27 गते बसेको न्यायाधीश सपना मल्ल प्रधानको एकल इजलासले कोशी प्रदेश सरकार गठन विरूद्धको रिटमा कारण देखाउ आदेश जारी गर्दै अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। गत असार 21 गते कोशी प्रदेशमा उद्धव थापालाई मुख्यमन्त्री नियुक्त गर्न गरिएको दावीमा सभामुख बाबुराम गौतमले हस्ताक्षर गरेपछि एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले असार 22 गते सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली स्वदेश फर्किनु भएको छ। निर्वाचन अवलोकनका लागि कम्बोडिया जानुभएका अध्यक्ष ओली गैराती स्वदेश फर्कनु भएको हो। अध्यक्ष ओलीसँगै पत्नी राधिका शाक्य, उपमहासचिव विष्णु रिमाल सहित नेताहरू साउन 2 गते कम्बोडिया जानुभएको थियो।
उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कानून सबैका लागि समान भएकाले भ्रष्टाचारको मुद्दामा मुछिएका दोषी तथा अपराधीहरूलाई कुनै पनि हालतमा नछोडिने बताउनु भएको छ। पुष्पलाल स्मृति दिवसका अवसरमा पुष्पलाल मित्रता केन्द्रले हिजो काठमाडौँमा आयोजना गरेको समाजवादी यात्राको चुनौती भ्रष्टाचार र दण्डहीनता विषयक प्रवचन गोष्ठीमा उहाँले तथ्य र प्रमाणले भेटेसम्म भ्रष्टाचारको मुद्दामा मुछिएका दोषी तथा अपराधीहरू जोसुकै व्यक्ति भए पनि कानूनी कार्यवाही गरिने बताउनुभयो। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका कार्यवाहक अध्यक्ष राजेन्द्र पाण्डेले भ्रष्टाचार समाजवादका लागि मात्रै नभएर सिंगो लोकतन्त्रको चुनौतीका रूपमा रहेको धारणा राख्नुभयो। जसपाका अध्यक्ष उपेन्द्र यादवले देशबाट भ्रष्टाचार पूर्ण रूपमा नियन्त्रण गर्न हरेक पार्टीभित्रैबाट भ्रष्टाचार विरोधी अभियान शुरू गर्नुपर्ने बताउनुभयो। नेपाल कम्युनिष्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवले भ्रष्टाचार विरोधी लड़ाईमा आफ्नो पार्टीले सड़कबाट जनतालाई एकीकृत गरेर सरकारलाई साथ दिइरहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले सरकारले भ्रष्टाचार काण्डका दोषीहरूलाई निर्ममतापूर्वक कार्यवाही गर्नुपर्ने बताउनुभयो। राजस्व अनुसन्धान विभागले झण्डै 1 क्विन्टल सुन तस्करी प्रकरणमा 5 दिनपछि नेपाल प्रहरीको सहयोग मागेको छ। प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले विभागबाट माग भई आएकाले हाल प्रहरी उपरीक्षक कृष्ण पंगेनीलाई अनुसन्धानमा सहयोग गर्नका लागि पठाइएको जानकारी दिनुभयो। यसअघि विभागले आफ्नै अनुसन्धान टोली खटाएर सुन बरामद गरेको थियो भने अनुसन्धानको काम पनि अगाडि बढ़ाइरहेको थियो। विभागले अहिलेसम्म 16 जना आरोपीलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले नक्कली मोही बनेर जग्गा हिनामिनामा सघाएको आरोपमा हिजो ललितपुरबाट 2 जनालाई पक्राउ गरेको छ। सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यले नक्कली मोही बनेर जग्गा हडप्ने कार्यमा संलग्न रहेकाले उनीहरूलाई पक्राउ गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ पर्नेमा ललितपुर निवासी सञ्जय कुमार महर्जन र अर्का सकुलानन्द महर्जन रहेका छन्। उनीहरूसँगै प्रहरीले अहिलेसम्म ललिता निवास जग्गा प्रकरणमा 22 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। विश्व खाद्य कार्यक्रमको नाममा कार्यालय खोली ठगी गरेको अभियोगमा 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 9 घर भई काठमाडौँ गोकर्णेश्वर नगरपालिका 8 बस्ने 47 वर्षीय जयराम केसी भनिने घनश्याम कटुवाल र मकवानपुर बागमती गाउँपालिका 9 घर भई काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 5 बस्ने 40 वर्षीय दिनेश भनिने लीला बहादुर भोलुन रहेका छन्। बुढा नीलकण्ठ स्थित भाडाको घरमा कार्यालय सञ्चालन गरी नक्कली कर्मचारीहरू खड़ा गरी विश्व खाद्य कार्यक्रमको नक्कली छाप तथा लेटर प्याड समेत बनाई ठगी गरेको पाइएको केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडायतले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले एकै दिन काठमाडौँ उपत्यकामा 101 वटा औषधि पसलको अनुगमन गरेको छ। अनुगमन टोलीले काठमाडौँ उपत्यकामा नियम विपरीत सञ्चालित 10 वटा औषधि पसल सील गरेको छ भने 2 दर्जन भन्दा बढ़ीलाई सचेत पत्र दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतको निर्देशन अनुसार मन्त्रालयले 20 वटा टोली बनाएर हिजो उपत्यकाका विभिन्न क्षेत्रमा अनुगमन गरेको हो। नियमित पानी परेसँगै डेंगू संक्रमित बढ़न थालेको भन्दै काठमाडौँ महानगरपालिकाले नगरवासीलाई थप सचेत रहन आग्रह गरेको छ। अहिलेसम्म काठमाडौँ महानगरपालिकामा 10 जनामा डेंगू संक्रमण देखिएको भन्दै काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागका प्रमुख रामप्रसाद पौडेलले नियमित पानी परेकाले आगामी दिनमा संक्रमितको संख्या बढ़न सक्ने भन्दै सचेत रहन सबैलाई आग्रह गर्नुभयो। अघिल्लो हप्तासम्म यो रोग नियन्त्रणका लागि हप्तामा 1 पटक मात्रै लार्वा खोजेर नष्ट गर अभियान शुरू गरेको काठमाडौँ महानगरपालिका अहिले हरेक दिन यस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। बाढ़ीले सड़क बगाएपछि भोजपुरको पश्चिमी क्षेत्रका स्थानीयलाई समस्या भएको छ। केही समय अघि राउते खोलामा आएको बाढ़ीले सड़क बगाएसँगै स्थानीयको जनजीवन कष्टकर बनेको छ। भोजपुरबाट गणेश विष्टको रिपोर्ट। भोजपुर सदरमुकामबाट कोट 5 धारे हुँदै खोटाङ जोड्ने सड़क बाढ़ीले बगाएपछि स्थानीयको जनजीवन कष्टकर बनेको छ। राउते खोलामा आएको बाढ़ीले सड़क छेदविच्छेद बनाएसँगै पश्चिमी क्षेत्रका स्थानीय समस्यामा परेका हुन्। बाढ़ीले सड़कमा क्षति पुगेपछि आवत जावतसँगै दैनिक उपभोग्य सामान समेत अभाव हुन थालेको स्थानीयको भनाइ छ। स्थानीय मानबहादुर सुनार बाढ़ी पहिरोले चाहिँ गाह्रो बनायो। सामान ढुवानीको लागि पनि बाटो घाटोले गर्दा आवत जावतले गर्दा एकदम समस्या परेको छ। पहल गरिदिनु पर्यो राज्यले। जेठ 32 र
असार 8 गते आएको बाढ़ीले एकजनाको ज्यान समेत गएको थियो भने करोड़ौंको क्षति गरेको छ। राउते खोलामा आएको बाढ़ीले 16वटा सिंचाई कुलोमा क्षति पुगेको छ भने 1वटा झोलुङ्गे पुलसँगै खोलामा निर्माण भइरहेको पक्की पुल समेत क्षति पुगेको छ। टेम्के मयु 9 लेखर्कमा बाढ़ीले अपूरणीय क्षति पुगेकाले राज्यले यसतर्फ ध्यान दिनु आवश्यक रहेको वडा कार्यालयको भनाइ छ। वडा नम्बर 9 का वडा अध्यक्ष नवराज माङपाहाङ राई, टेम्के मयुमा राउते खोला चाहिँ यसपालि विपत्तिको रूपमा आएको छ। यसले ठूलो क्षति गरेको, मानवीय क्षति पनि गर्यो। यसले गर्दाखेरि हाम्रो आवाजावतमा ठूलो कठिनाई, स्थानीय स्रोत साधनले चाहिँ केही गर्न नसक्ने हुनाले हामीले गाउँपालिका हुँदै प्रदेश सरकार संघ सरकारसम्म मिडिया मार्फत पुर्याउन चाहन्छौं। विभिन्न ठाउँमा बाढ़ीले क्षति गरेपछि स्थानीय जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। छिमेकी जिल्ला खोटाङसँगै लेखर्काका नागरिकलाई अस्पताल लैजान समेत समस्या भएको स्थानीयको भनाइ छ। स्थानीय सन्तोष राई, बजेट जुटाएर यो बाटो खोल्दैदेखि हामी जनतालाई चाहिँ धेरै सहज हुने थियो। बिरामीले बोकेर मजासम्म जानु पर्यो। यो चाहिँ सबैभन्दा टेम्के मयु 9 नम्बरको ठूलो क्षति यही खोला हो। बाढ़ीले दर्जनौं सिंचाई कुलो बगाउँदा खेती गर्न समेत समस्या भएको स्थानीयले बताएका छन्। बाढ़ीका कारण आएको पहिरोले कतिपय ठाउँमा बस्ती समेत जोखिममा परेको छ। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर। अधिकांश पुरूष रोजगारीका लागि विदेश पलायन भएपछि सल्यानका महिलाहरू विकास निर्माणदेखि सामाजिक कार्यमा अग्रसर भएका छन्। सल्यानबाट दीपक शर्माको रिपोर्ट। प्राय पुरूषहरू रोजगारीका लागि भारत, खाडी मुलुक तथा नेपालकै अन्य शहरहरूमा जाँदा गाउँघर वृद्ध महिला र बाल बालिकाको गाउँ मात्र बन्न पुगेको छ। गाउँ घरमा हुने सामाजिक कार्यमा पुरूष नहुँदा पछिल्लो समय महिलाहरू सामाजिक कार्यदेखि विकास निर्माणमा समेत सक्रिय हुन थालेको त्रिवेणी गाउँपालिका 2 की पुतली घरतीले बताउनु भयो। पुरूष दाजुभाइहरू सबै बाहिरतिर जानु भएको छ अनि त्यही भएर महिलाहरू मात्र हामी यो काममा लागि परेर गरिरहेछौँ। योजनाहरूमा जे काम छ त्यसमा सबै महिला दिदीबहिनी मात्र गरिरहेछौँ। गाउँ घरमा हुने धारा, पँधेरा, सडक, खानेपानी, सिंचाई, विद्युत, भवन निर्माण लगायतका काममा महिलाको विशेष सहभागिता रहने गरेको विष्णु पुनको भनाइ छ। महिलाहरूको जस्तो काम आउँछ योजना आएपछि कतै गएर भयो भने महिलाहरू जाने, पुलाको योजना पऱ्यो भने महिलाहरू गएर काम गर्न सक्छौं भन्न काम गर्न जान्छौं। विगतमा चुलो चौकोमा नै सीमित हुने महिलाहरू चेतनाको विकास बढ्दै जाँदा सामाजिक कार्यमा समेत निस्किने अवसर पाएका छन्। गाउँमा घर धन्दा, घाँसपात, मेलापात गरेर जीवन बिताउने महिला समयको परिवर्तनसँगै समाजमा हुने गरेका विभिन्न कार्यक्रम, बैठक, भेला, गोष्ठी तथा विकास निर्माणमा समेत सहभागिता जनाउन थालेको गोमा अधिकारीको भनाइ छ। अहिले चेतनाको विकाससँगै चाहिँ हामी महिलाहरू सामाजिक कार्यमा पनि संलग्न हुन थालेका छौँ। पुरुषको वर्चस्व रहेको समाजमा दबिएर बसेका महिला पछिल्लो समय आफ्नो हक र अधिकारका निम्ति समाजमा हुने विभिन्न क्रियाकलापमा सक्रिय सहभागिता जनाउन थालेका छन्। यसले गर्दा ग्रामीण भेगका महिलामा चेतनाको विकास बढ्दै गएको देख्न सकिन्छ। दीपक शर्मा, सल्यान। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। युरोपमा हरेक वर्ष 20,000 भन्दा बढ़ी मानिसको डुबेर मृत्यु हुने गरेको तथ्याङ्क प्रकाशित भएको छ। डुब्नबाट जोगाउने विश्व रोकथाम दिवसको पूर्व सन्ध्यामा विश्व स्वास्थ्य संगठन WHO का युरोपेली क्षेत्रीय निर्देशक डाक्टर हान्स हेनरी पी क्लुगेले यस्तो जानकारी दिनुभएको हो। विश्वका सबैभन्दा अधिक मदिरा पिउनेहरू युरोपमा रहेकाले युरोपेली क्षेत्रमा डुबेर भएका मृत्यु मध्ये 26% मदिराका कारण भएको तथ्याङ्कमा उल्लेख छ। अन्तर्राष्ट्रिय आप्रवासन संगठनका अनुसार सन् 2014 यता बसाइसराईका क्रममा करिब 34,000 मानिस डुबेर मरेका छन्। पौडी पोखरीमा हुने दुर्घटनादेखि पानी जहाज लगायत जल यातायातका साधन पल्टिने लगायत दुर्घटनाहरू तथ्याङ्कमा समेटिएको छ। उत्तर पूर्वी चीनमा एक विद्यालयको व्यायामशालाका लागि बनाइएको हलको छाना भत्किँदा 11 जनाको मृत्यु भएको छ। हेलोइङ जिहाङ प्रान्तको किकेहारमा निर्माण कर्मीहरूले भवनको छतमा पानी जम्मा गर्न अवैध रूपमा संरचना बनाएको र अत्यधिक भारका कारण उक्त भवन भत्किएको सरकारी समाचार संस्था सिन्हुवाले जनाएको छ। अफ्रिकी राष्ट्र अल्जेरियामा वन डढेलोका कारण कम्तीमा 15 जनाको मृत्यु भएको छ भने हजारौं मानिस विस्थापित भएका छन्। अल्जेरियाका 16 प्रान्तमा रहेका वनहरूमा करिब 100 ठाउँमा वन डढेलो लागेको त्यहाँको गृह मन्त्रालयले जनाएको छ। घटनास्थलमा करिब 7,500 अग्नि नियन्त्रकहरू परिचालन गरिएको समाचारमा जनाइएको छ। उत्तरी अल्जेरियामा हाल उष्ण लहर चलिरहेको छ भने त्यहाँको तापक्रम 48 डिग्री सेल्सियस पुगेको छ। यसैबीच दक्षिणी युरोपमा पनि उष्ण लहरका कारण जनजीवन नराम्ररी प्रभावित भएको समाचार छ। उष्ण लहरका कारण ग्रिसका
जंगलहरूमा पनि वन डढेलो बढ्दै गइरहेको बीबीसीले उल्लेख गरेको छ। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालू आर्थिक वर्षको मौद्रिक नीतिले अर्थतन्त्र चलायमान बनाउन सहयोग पुग्ने बताउनु भएको छ। मौद्रिक नीतिले ब्याज दर घटाउने नीति लिएकोले निजी क्षेत्रमा प्रवाह हुने लगानी बढ्ने अर्थमन्त्री महतले विश्वास व्यक्त गर्नु भएको छ। नेपाल प्रेस युनियन रूपन्देहीले सोमबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा अर्थमन्त्री डाक्टर महतले ब्याज दर कम भएपछि लगानी बढ्ने र रोजगारीमा पनि वृद्धि हुने विश्वास व्यक्त गर्नुभयो। चालू आर्थिक वर्षमा राजस्व संकलनको लक्ष्य पूरा गर्ने गरी सरकारले योजना बनाएको उल्लेख गर्नुहुँदै अर्थमन्त्री महतले पुँजीगत खर्च बढाउनका लागि समयमै ठेक्का लगाउनु पर्नेमा जोड़ दिनुभयो। नेपालको निजी क्षेत्रले चालू आर्थिक वर्षको मौद्रिक नीतिले विद्यमान अर्थतन्त्रका समस्या समाधान गर्न नसक्ने टिप्पणी गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले सोमबार संयुक्त विज्ञप्ति प्रकाशित गरी मौद्रिक नीतिका सम्बन्धमा आफ्नो असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूले उच्च ब्याज दर, न्यून माग, नगद प्रवाहमा भएको समस्या, न्यून उत्पादन एवं रोजगारी कटौती, निजी क्षेत्रको घट्दो मनोबल तथा नयाँ लगानीका योजना स्थगन लगायतका विद्यमान अर्थतन्त्रका चुनौतीको सामना गर्ने गरी मौद्रिक नीति आउने अपेक्षा गरिएको भए पनि त्यस अनुरूप नआएको विज्ञप्तिमा जनाइएको छ। मौद्रिक नीतिले ब्याज दर घटाउन सहयोग नगर्ने भएकोले निर्देशिका मार्फत बैंकको आधार दर घटाउनका लागि सम्पूर्ण उपकरण उपयोग गर्न राष्ट्र बैंकलाई निजी क्षेत्रले सुझाव दिएको छ। नेपालले तिर्न बाँकी सार्वजनिक ऋण 22 खर्ब 21 अर्ब 67 करोड़ 85 लाख भन्दा बढ़ी पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको अन्त्यसम्ममा नेपालले 11 खर्ब 28 अर्ब 32 करोड़ 92 लाख बराबर आन्तरिक र 10 खर्ब 93 अर्ब 34 करोड़ 93 लाख बराबर बाह्य ऋण तिर्न बाँकी रहेको देखिएको छ। गत आर्थिक वर्षमा मात्र नेपालको सार्वजनिक ऋण 2 खर्ब 8 अर्ब 38 करोड़ 21 लाख रुपियाँ थपिएको छ। बाँकेमा ठूला लगानीका उद्योगहरू थपिँदै गएका छन्। उद्योगीले कोहलपुर नगरपालिका र जानकी गाउँपालिका क्षेत्रमा नयाँ उद्योग स्थापना तथा सञ्चालन गर्दै आएका छन्। डल्फिन ग्रुपले भर्खरै कोहलपुर 7 लखनावरमा 2 अर्ब 50 करोड़को लगानीमा उद्योग सञ्चालनमा ल्याएको छ। त्यस क्षेत्रमा केएल दुगड ग्रुपको खाद्य उद्योग, जय मंगलम सिमेन्ट, जय बागेश्वरी सिमेन्ट उद्योग, बागेश्वरी स्टील एन्ड आइरन उद्योग, बाहुबली हर्बल उद्योग लगायतका उद्योगहरू हाल सञ्चालनमा रहेका छन्। कोहलपुरको पिपरी, पार्वतीपुर र जानकी गाउँपालिकाको गनापुर क्षेत्रमा औद्योगिक क्षेत्रको तुलनामा आन्तरिक खपत तथा निर्यातमा महत्व राख्ने ठूला उद्योग सञ्चालनमा रहेका छन्। पर्वत जिल्लामा गत आर्थिक वर्ष 2079-80 मा 90 साना सिंचाई आयोजना निर्माण सम्पन्न भएका छन्। कृषि ज्ञान केन्द्र मार्फत जिल्लाका विभिन्न क्षेत्रमा सिंचाईका लागि 30 तथा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना धान जोन इकाई कार्यालय अन्तर्गत 60 साना सिंचाईका योजना निर्माण सम्पन्न भएका हुन्। धान जोन कार्यान्वयन इकाईका निमित्त प्रमुख सुजित पौडेलले चालू आर्थिक वर्षमा 2 कार्यालयहरू मार्फत 1 करोड़ 80 लाखको लागतमा 90 वटा सिंचाई योजना निर्माण सम्पन्न भएर यसै वर्षदेखि किसानले सिंचाईको सुविधा उपभोग गर्न पाएको बताउनुभयो। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। दक्षिण एसियाली खेलकुदकी 4 स्वर्ण पदकधारी गौरीका सिंह र नासिर हया हुसेनले नयाँ राष्ट्रिय कीर्तिमान बनाएका छन्। जापानको फुकुवामा भइरहेको 20औं सशस्त्र वर्ल्ड एक्वाटिक च्याम्पियनशिप 2023 मा नासिरले आफ्नो नाममा अर्को नयाँ राष्ट्रिय कीर्तिमान बनाउन सफल भएका छन्। 200 मिटर फ्रीस्टाइलमा नासिरले 1 मिनेट 57.26 सेकेन्ड समयका साथ आफ्नो नाममा थप नयाँ राष्ट्रिय कीर्तिमान बनाउन सफल भएका हुन्। यसैगरी नासिरको नाममा 1 मिनेट 58.23 सेकेन्डको राष्ट्रिय कीर्तिमान रहेको थियो। नासिरले उक्त कीर्तिमान 11औं एनएसए कप च्याम्पियनशिपमा राखेका थिए। नासिरले आइतबार 400 मिटर फ्रीस्टाइलमा पनि 4 मिनेट 8.23 सेकेन्ड समयको नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेका थिए। त्यस्तै महिलातर्फ दक्षिण एसियाली खेलकुदकी 4 स्वर्ण पदकधारी गौरीकाले पनि राष्ट्रिय कीर्तिमान बनाएकी छिन्। उनले 100 मिटर ब्याग स्ट्रोनमा 1 मिनेट 6.80 सेकेन्डमा दूरी पूरा गरी कीर्तिमान बनाएकी हुन्। यसअघि गौरीकाले 1 मिनेट 7.31 सेकेन्ड समयको कीर्तिमान बनाएकी थिइन्। उनले उक्त कीर्तिमान भारतको गुवाहाटीमा भएको 12औं दक्षिण एसियाली खेलकुदमा कायम गरेकी थिइन्। मंगलबार डुबाना लामाले 200 मिटर फ्रीस्टाइलमा प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। उमेर समूहको दक्षिण एसियाली फुटबल प्रतियोगिता साफ U16 र U19 को खेल तालिका सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल महासंघले सार्वजनिक गरेको तालिका अनुसार नेपालले U16 को पहिलो खेल बंगलादेशसँग र U19 को पहिलो खेल पाकिस्तानसँग खेल्ने भएको छ।
सार्वजनिक तालिका अनुसार U16 मा नेपाल, भारत रहेको समूह A मा परेको छ, जुन समूहमा बंगलादेश छ। त्यस्तै U19 मा नेपाल, मालदिप्स र पाकिस्तान सम्मिलित समूह A मा परेको छ। U16 प्रतियोगिता भुटानको थिम्पूमा सेप्टेम्बर 1 देखि 10 सम्म हुँदैछ भने U19 प्रतियोगिता नेपालको काठमाडौँमा सेप्टेम्बर 21 देखि 30 सम्म हुँदैछ। U16 मा सेप्टेम्बर 2 मा बंगलादेशसँग खेल्ने नेपालले सेप्टेम्बर 5 मा भारतसँग खेल्नेछ। त्यस्तै U19 मा सेप्टेम्बर 21 मा पाकिस्तानसँग खेल्ने नेपालले सेप्टेम्बर 25 मा मालदिप्ससँग खेल्नेछ। साफले उमेर समूहका खेलाड़ीलाई एक्सपोजर दिने उद्देश्यले उमेर समूहका प्रतियोगिता हरेक वर्ष सञ्चालन गर्दै आएको छ। नेपालले यस वर्ष साफको उमेर समूहको U19 प्रतियोगिताको आयोजना गर्दैछ। अजय बम। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदलिरही गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघ गर्जन सहित हल्का वर्षा हुनुका साथै कोशी, मधेस, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघ गर्जन सहित अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 30.2 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20.2 डिग्री सेल्सियस, वर्षा 15 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:23 भयो भने सूर्यास्त भरे साँझ 6:58 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। जलवायु परिवर्तन र विभिन्न प्रकोपबाट जोध्न कृषिमा लगानी बढ़ाउनु पर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड़। नेपालका विद्यालयहरूमा सञ्चालित दिवा खाजा कार्यक्रम प्रभावकारी रहेको प्रधानमन्त्रीद्वारा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी। जनचाहना अनुरूप पार्टीका नीति र कार्यक्रम अघि बढ़ाइनु पर्ने नेपाली कांग्रेसका शीर्ष नेताहरूको भनाई। कोशी प्रदेश सरकार गठन विरूद्धको रिटमा सर्वोच्च अदालतको पूर्ण इजलासले सुनवाई गर्ने। नयाँ मौद्रिक नीतिले अर्थतन्त्रलाई चलायमान बनाउने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको विश्वास। र युरोपमा हरेक वर्ष 20,000 भन्दा बढ़ीको डुबेर मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।